अनलाइन टेलिभिजन रातोपाटी डट कमको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। तपाईँहरूको यो साता के कस्तो भाग्य रहेको छ भन्ने बारेमा म बताउन गएको छु। प्रथमत मेष राशि, तपाईँको यो साता सुरुमा खर्चमा वृद्धि हुने, मानसिक रूपमा तनाव बढ्ने, रोगमा वृद्धि हुने र आरोप प्रत्यारोप आउने योग रहेको देखिन्छ। साताको मध्यदेखि अन्त्यसम्म भने स्वास्थ्यमा लाभ हुने, आर्थिक रूपमा समेत सफलता मिल्ने योग समेत परेको छ। वृष राशि, साताको सुरु र अन्त्यमा व्यापारिक रूपमा लाभ हुने, स्वास्थ्यमा सुधार आउने र मनमा सन्तोष मिल्ने योग समेत परेको देखिन्छ। तपाईँको साताको मध्यतिर भने मान भङ्ग हुने, रोगमा वृद्धि हुने र खर्चमा समेत वृद्धि हुने र सोचेका कार्यमा बाधा पुग्ने समेत योग छ। मिथुन राशि, साताको सुरुदेखि साताको मध्यसम्म सामाजिक सेवामा सम्मान मिल्ने, जागिरमा र व्यापारमा सफलता मिल्ने, आर्थिक रूपमा लाभ मिल्ने योग समेत परेको छ। साताको अन्त्यतिर भने तपाईँको रोगमा वृद्धि हुने, खर्चमा वृद्धि हुने योग समेत परेको देखिन्छ। कर्कट राशि, तपाईँको यो साता उत्तम रहेको छ। भाग्यमा उन्नति हुने, व्यवसायमा सफलता मिल्ने, सफलतापूर्वक सञ्चालन गरिने, धार्मिक कार्यमा पनि सफलता मिल्ने, जागिरमा उन्नति प्रगति गरिने र सन्तानबाट सुख प्राप्ति हुने योग समेत छ। सिंह राशि, साताको सुरुमा रोग र खर्चमा वृद्धि हुने योग समेत परेको देखिन्छ। साताको मध्यदेखि अन्त्यसम्म भने व्यवसायमा सफलता मिल्ने र तपाईँको भूमि कार्यमा पनि सफलता मिल्ने र व्यापारमा उन्नति प्रगति गरिने, राज्य लाभको समेत योग परेको छ। कन्या राशि, साताको सुरु र अन्त्यमा झैझगडा बढ्ने, शत्रुबाट कष्ट पाउने, पारिवारिक रूपमा पीडा समेत पाउने योग रहेको छ। तपाईँको साताको मध्यतिर भने वैदेशिक कार्यमा सफलता मिल्ने, पारिवारिक रूपमा पनि सुख प्राप्ति हुने योग समेत परेको छ। वृश्चिक राशि, साताको सुरु र अन्त्यमा तपाईँको सन्तानबाट सुख प्राप्ति हुने, बौद्धिक कार्यमा सफलता मिल्ने र पारिवारिक रूपमा समेत सन्तोष मिल्ने योग रहेको छ। तपाईँको साताको मध्यतिर शत्रुबाट पीडा पाउने, खर्चमा वृद्धि हुने र सोचेका कार्यमा बाधा पुग्ने योग छ। धनु राशि, साताको सुरु र अन्त्यमा तपाईँको शत्रुबाट पीडा पाउने, भूमि कार्य र आफन्तजनमा समेत पीडा पाउने, झैझगडा र मनमुटाव बढ्ने योग परेको छ। साताको मध्यतिर भने बौद्धिक कार्यमा सफलता मिल्ने र लाभ हुने योग समेत छ। मकर राशि, साताको सुरु र अन्त्यमा पराक्रममा वृद्धि हुने, दाजुभाइमा सहयोग बढ्ने र मित्रता बढ्ने, सन्तानबाट सन्तोष र सुख प्राप्ति हुने, आर्थिक कार्यमा सफलता मिल्ने योग छ भने साताको मध्यतिर शत्रुबाट कष्ट पाउने, खर्चमा वृद्धि हुने, झैझगडा बढ्ने र घर परिवारमा समेत मनमुटाव बढ्ने योग छ। कुम्भ राशि, साताको सुरुदेखि मध्यसम्म कुटुम्बबाट सहयोग मिल्ने, पराक्रममा वृद्धि हुने, सम्मानमा वृद्धि हुने योग समेत परेको छ। साताको अन्त्यतिर भने आफन्तमा पीडा हुने, व्यापारबाट घाटा पुग्ने योग छ। र मीन राशि, तपाईँको यो साता उत्तम रहेको छ। स्वास्थ्यमा सुधार आउने, आर्थिक रूपमा प्रगति गरिने, भूमि कार्यबाट लाभ हुने र सोचेका कार्यमा सफलता पाउने योग रहेको छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो फल पाए तापनि कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता पाउनुहुनेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी, रातोपाटी डट कम र युट्युबमा पनि भेट्न सक्नुहुनेछ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता हुने बाजासहित तपाईँहरूको यो हप्ता सुखद र मङ्गलमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।